नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, स्यामसङले चाहिँ केही समय अगाडि चाहिँ नेपाली बजारमा स्यामसङ ग्यालेक्सी A22 र स्यामसङ ग्यालेक्सी M32 लाई चाहिँ लन्च गरेको थियो। अलमोस्ट फिचर स्पेसिफिकेसन सेम टु सेम नै देख्न मिलेको थियो, तर प्राइस भने धेरै नै फरक रहेको थियो र फेरि चाहिँ स्यामसङ ग्यालेक्सी F22 लाई चाहिँ लन्च गरिसकेको छ। एकदमै दामी प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको बेस्ट रहेको छ र यसको प्राइस चाहिँ के कति रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी F22 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.4 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ। इन्फिनिटी यू डिजाइन का साथ चाहिँ यसको डिस्प्ले देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ हामीले प्लास्टिकको देख्न सकिन्छ, प्लास्टिकै फ्रेम देख्न मिल्छ। अगाडिपट्टि भने हामीले कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। त्यो भन्दा पहिलाको भिडियोमा चाहिँ हामीले कुरा गरेको थियौं यसको भने कन्फर्म भएको थिएन। सो फाइनली चाहिँ अहिले चाहिँ कन्फर्म भइसकेको छ। ओभरअलमा हेर्ने हो भने यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ, तर अलिकति चाहिँ फुल HD प्लस रेजुलेसन का साथ चाहिँ लन्च गरेको भए चाहिँ अलिकति बेटर चाहिँ मान्न सकिन्थ्यो भने। र सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ, जो स्यामसङको One UI कोर 3.1 को चाहिँ UI देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ जो मिडियाटेकको हेलियो G80 चिपसेट प्रोसेसर चाहिँ देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने चाहिँ माली G52 MC2 को चाहिँ GPU देख्न मिल्छ भने 2 कोर कर्टेक्स A75 र 6 कोर कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। र ओभरअलमा यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। प्राइसिङलाई हेर्ने हो भने चाहिँ गेमिङ परफर्मेन्स चाहिँ हामीले डिसेन्ट खालको चाहिँ देख्न मिल्छ, त्यस्तो बबाल पनि भन्न मिल्दैन, त्यस्तो नराम्रो पनि रहेको छैन। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा पोर्ट्रेट मोड छ, एउटा चाहिँ माइक्रो सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 13 मेगापिक्सलको देख्न मिल्छ। ओभरअल यसको क्यामेरा पिक्चर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै बबाल मान्न सकिन्छ। हजुरहरुलाई थाहा नै छ स्यामसङले चाहिँ राम्रो क्यामेरा भएका स्मार्टफोन नै लन्च गर्ने गर्छ। स्यामसङका क्यामेराहरू एकदमै राम्रो हुन्छ। स्यामसङकै सेन्सरहरू चाहिँ अरु कम्पनीले युज गरेर चाहिँ लन्च गरेका हुन्छन्। सो त्यसैले चाहिँ स्यामसङका क्यामेराहरू चाहिँ एकदमै राम्रो हुन्छन्, तर पनि यसमा चाहिँ एकदमै राम्रोसँग चाहिँ क्यामेरालाई चाहिँ अप्टिमाइज पनि गरेको छ। त्यो कारणले चाहिँ एकदमै बबाल चाहिँ हामीले यसमा क्यामेरा फिचर र क्वालिटी चाहिँ देख्न मिल्छ भने अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ भने लाउड स्पिकरको सपोर्ट पनि रहेको छ। यसमा चाहिँ हामीले माइक्रो SD कार्डको चाहिँ स्लट पनि देख्न मिल्छ भने इन्ट्रेस्टिङ कुरा भनेको यसमा नक सेक्युरिटी चाहिँ देख्न मिल्छ, जो कमालको कुरा पनि हुन जान्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न सकिन्छ। 25 वाट को फास्ट चार्जरको सपोर्ट चाहिँ रहेको छ, तर हामीले बक्समा भने 15 वाट को चार्जर मात्र देख्न मिल्छ। हजुरहरुले यदि फास्ट चार्जर चाहिन्छ भने 25 वाट को फास्ट चार्जर चाहिँ बाहिरबाट एक्स्ट्रा चाहिँ किन्नु पर्ने हुन्छ। सो यो भने मलाई अलिकति नराम्रो लाग्यो। बक्समा पनि 25 वाट कै चार्जर दिएको भए चाहिँ एकदमै बबाल मान्न सकिन्थ्यो। USB टाइप C पोर्ट देख्न मिल्छ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिलेको छ, 4GB प्लस 64GB र 6GB प्लस 128GB का साथ चाहिँ देख्न मिलेको छ भने यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने जो बेस भेरिएन्ट रहेको छ 4GB 64GB वाला चाहिँ 20,499 रुपीस मा देख्न मिलेको छ भने जो यसको हायर भेरिएन्ट रहेको छ 6GB प्लस 128GB को भने 23,999 रुपीस मा चाहिँ नेपाली बजारमा लन्च भएको छ। हामीले चाहिँ कमसेकम यसको बेस भेरिएन्ट चाहिँ 22 देखि 23,000 को चाहिँ एक्सपेक्ट गरेका थियौं, किनभने यो भन्दा पहिला स्यामसङ ग्यालेक्सी A22 र M32 लाई हेर्ने हो भने चाहिँ त्यति नै हामीले एक्सपेक्ट गरेका थियौं। सो त्यो भन्दा पनि सस्तोमा चाहिँ लन्च गरिदिसकेको छ, जो एकदमै कमालको कुरा पनि हुन जान्छ। र सो गाइस, यही थियो स्यामसङ ग्यालेक्सी F22 को चाहिँ ओभरअल डिजाइन, फिचर, स्पेसिफिकेसन र मेरो पर्सनल
सेकेन्ड ह्यान्डको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा 20 देखि 22,000 को बीचमा चाहिँ एउटा राम्रो स्मार्टफोन चाहिँ मान्न सकिन्छ। तर हजुरहरू गेमिङकै लागि हेर्दै हुनुहुन्छ भने यो स्मार्टफोन चाहिँ नलिनु होला। गेमिङका लागि भने त्यस्तो बवाल चाहिँ छैन। यदि हजुरहरूलाई चाहिँ राम्रो डिस्प्ले चाहिएको छ, राम्रो डिजाइन चाहिएको छ, ब्याट्री ब्याकअप राम्रो चाहिन्छ र एउटा राम्रो चाहिँ क्यामेरा भएको स्मार्टफोन चाहिन्छ भने चाहिँ डेफिनेटली यो स्मार्टफोन लिन सक्नुहुन्छ। एउटा राम्रो अप्सन चाहिँ रहेको छ। जुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस सेगमेन्टको चाहिँ एउटा राम्रो क्यामेरा स्मार्टफोन चाहिँ रहेको छ। र हजुरहरूलाई भने यो स्मार्टफोनको प्राइस चाहिँ कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई मिल्नेछ।